पुटुङ समुदायमा ज्ञान सिप र गीत सङ्गीतको त्रिवेणी रोधी हजुर रोधी कार्यक्रमको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म बालकासी गुरुङ र आज फेरि पनि यहाँहरू समक्ष हामी रोधी कार्यक्रम मार्फत रमाइलो गर्नको लागि उपस्थित भइसकेका छौँ र जोरमादलमा हुनुहुन्छ दिलु गुरुङ, काजी गुरुङ, बाँसुरीमा दिवस थापा मगर, सारङ्गीमा रोशन गुरुङ, अक्टोप्याडमा गुप्त गुरुङ। राजरोधीमा दोहोरी गाएर रमाइलो गर्नको लागि कलाकारहरू हुनुहुन्छ लोकप्रिय गायक चीज गुरुङ, यसै गरी उहाँसँग दोहोरी गाउँदै हुनुहुन्छ गायिका इन्द्रा गुरुङ, पुरुष कलाकारमा साथ दिनको लागि हुनुहुन्छ गायक टसबहादुर गुरुङ, भरत गुरुङ, यसै गरी याम गुरुङ, र महिला गायिकालाई साथ दिनको लागि हुनुहुन्छ लोकप्रिय गायिका काठमाडौँबाट हामीसँग रोधी बस्नको लागि आउनुभएको छ। अहिले त भर्खरै मात्र उहाँ तिहार मनाउनको लागि आफ्नै गाउँ रोल्पा जानुभएको थियो, रोल्पाबाट रोधी बस्नको लागि आउनुभएको छ गायिका जालुमाया गुरुङ। यसै गरी रोधीमा थुप्रै आफ्नो प्रस्तुति दिइसक्नु भएको छ गायिका बत्ती थापा मगर, यसै गरी गायिका काजल गुरुङ, र यसै गरी आज रोधी बस्नको लागि आज हामीसँग हुनुहुन्छ नरबहादुर गुरुङ, यसै गरी नायिका हुनुहुन्छ ताङतिङ निवासी शिक्षिका पनि हुनुहुन्छ धनमाया गुरुङ, यसै गरी गायक चीज गुरुङको दिदी हुनुहुन्छ डाँडा खर्का गाउँको आदरणीय दिदी भक्ति गुरुङ, र यसै गरी हामीसँग रोधी बस्नको लागि हुनुहुन्छ बहरायन तमु समाजका पूर्व अध्यक्ष, नेपाली क्लब बहरायनका सल्लाहकार हुनुहुन्छ, यसै गरी एनआरएन बहरायनका पनि सल्लाहकार हुनुहुन्छ समाजसेवी आदरणीय दाई पेल्का चौर निवासी हुनुहुन्छ दीपक गुरुङ, यसै गरी खोला सोथार कन्स्ट्रक्सनका सञ्चालक हुनुहुन्छ मेरो ठुलो दाई, मलाई सानैदेखि पढाउनु हुने मेरो बाबा जस्तो व्यक्तित्व हुनुहुन्छ मेरो ठुलो दाई चन्द्रबहादुर गुरुङ, यसै गरी दावा लामा दाई पनि आज हामीसँग रोधी बस्नको लागि आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत गर्दछु। यसै गरी कोला सोथार कन्स्ट्रक्सन प्रालीका सञ्चालिका हुनुहुन्छ मेरो ठुलो भाउजू मिना गुरुङ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। यसै गरी नायिका हुनुहुन्छ नृत्य निर्देशक पनि हुनुहुन्छ भारती घले, उहाँ घले गाउँबाट हामीसँग रोधी बस्नको लागि आउनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। यसै गरी डुरा डाँडाबाट हामीसँग रोधी बस्नको लागि आउनुभएको छ नायिका नृत्य निर्देशक पवित्र गुरुङ, यहाँहरू सम्पूर्णलाई रोधी कार्यक्रममा हार्दिक स्वागत गर्दै यो रोधी कार्यक्रमलाई पूर्णता दिनको लागि रोधी घरलाई पूर्णता दिनको लागि हाम्रो रोस्यो बा र रोस्यो आमा हुनुहुन्छ मर्स्याङ्ती गाउँपालिका वडा नम्बर 7 उस्ता लमजुङबाट हुनुहुन्छ, उहाँ तमु समाज बहरायनका निवर्तमान अध्यक्ष, एनआरएन बहरायनका सल्लाहकार, यसै गरी नेपाली क्लब बहरायनका उहाँ सल्लाहकार हुनुहुन्छ, यसै गरी तमु ह्युला छोजदी अन्तर्राष्ट्रिय परिषदका पनि सदस्य हुनुहुन्छ आदरणीय दाई नरेन्द्र घले गुरुङज्यू, उहाँलाई हार्दिक स्वागत गर्छु रोधी कार्यक्रममा। यसै गरी उहाँको धर्मपत्नी हाम्रो रोस्यो आमा हुनुहुन्छ सरिता गुरुङ, सरिता गुरुङ मेरो बाल्यकालको साथी, सँगै पढेको एउटै स्कुलमा पढेको साथी पनि हुनुहुन्छ, आज एउटै कार्यक्रममा रोधी कार्यक्रममा मेरो सँगै पढेको स्कुलले साथी रोस्यो आमाको रूपमा र म कार्यक्रम सञ्चालिकाको रूपमा यसरी प्रस्तुत हुँदा एकदमै खुसी लागेको छ। उहाँहरू दुवैजनालाई स्वागत गरिदिन हुनको लागि हाम्रा बहिनी दिपा गुरुङ यसै गरी रन्जु गुरुङलाई उहाँहरूलाई फुलमालाद्वारा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्जक प्रवीण गुरुङलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्दै अब हामी फुला मायामा नभुला भन्ने बोलको गीतमा दोहोरी सुन्नेछौँ।
छैनन् नजिक निया छैनन् पोखरेलीले टेर पुछरला छैनन् फुला माया मनमा नजिक निया छैनन् पोखरेलीले टेर पुछरला छैनन् फुला माया मनमा बोला नजिक निया छैनन् पोखरेलीले तिम्राई सपना साकार नहेर न शरीरको आकार फुला माया सपना साकार नहेर न शरीरको आकार फुला माया सपना साकार नहेर न शरीरको हातमा समातिराको हो देख्यौ होला के गर्न आको फुला माया मना बोला समातिराको हो देख्यौ होला के गर्न आको फुला माया मना बोला समातिराको हो देख्यौ होला के गर्न आको बुझ्नै गाह्रो आजकल गरी
पुरा नाती झल को मेटनी हो गाउन बाहेक इंद्र स भेटनी हो फूल माया झल को मेटनी हो गाउन बाहेक इंद्र स भेटनी हो फूल माया बोला झल को मेटनी हो गाउन बाहेक इंद्र स भेटनी हो फूल ए कस्तो होला के वचन दिदा खुशी लायो इन्द्रको नाम लिदा फुला माया तिम्रै झल्को बिरामी परे नि तिमले बारु सम्झिन्नौ मरे नि फुल माया माना बोला बिरामी परे नि तिमले बारु सम्झिन्नौ मरे नि फुल माया माना बोला बिरामी परे नि तिमले बारु सम्झिन्नौ मरे काठमाडौँमा कति गीत गाए नाम जिन्दिन लन्ठुलाई भेटाए फुला माया माना भुला कति गीत गाए नाम जिन्दिन लन्ठुलाई भेटाए फुला माया माना भुला कति गीत गाए नाम जिन्दिन लन्ठुलाई त भन्न बिर्सिन्छु वान ठु नि बनी देउन लन्ठुको लन्ठु नि फुल माया बिर्सिन्छु वान ठु नि बनी देउन लन्ठुको लन्ठु नि फुल माया माना बोला बिर्सिन्छु वान ठु नि बनी देउन लन्ठुको लन्ठु नि फुल सानो भन्यौ म मान्छे यही त हो जालमा पार्नु उद्देश्य त्यही त हो फुल माया माना म मान्छे यही त हो जालमा पार्नु उद्देश्य त्यही त हो फुल माया माना बोला म मान्छे यही त हो जालमा पार्नु उद्देश्य त्यही त हो कसो गरम माया जल पर्ना त मलाई पनि मन पर्यो पर्ना त फुल माया माना
को भेल बल्ला पो बगाए यही भन्नालाई यही घंटा लगाए फुला माया माना बोला बल्ला पो बगाए यही भन्नालाई यही घंटा लगाए फुला माया माना बोला बल्ला पो बगाए यही भन्नालाई यही घंटा लगाए फुला माया माना बोला फुला माया माना बोला ए बांदी यूट्यूब हेर्दै किन हो आतिनी तिमलाई देख्दा मेरो ज्यान तातिनी फुला माया माना बोला किन हो आतिनी तिमलाई देख्दा मेरो ज्यान तातिनी फुला माया माना बोला किन हो आतिनी तिमलाई देख्दा मेरो ज्यान तातिनी फुला माया तातिनी तिमिनी तातिनी होला आबा लन्ठु चाहिँ मातिनी फुला माया माना बोला तिमिनी तातिनी होला आबा लन्ठु चाहिँ मातिनी फुला माया माना बोला तिमिनी तातिनी होला अहिले छोड्या छ निन्द्राले माते पनि समाल इन्द्राले फुला माया माना बोला छोड्या छ निन्द्राले माते पनि समाल इन्द्राले फुला माया माना बोला छोड्या छ निन्द्राले माते पनि समाल इन्द्राले फुला माया माना गल्ती गरे कान पनि नि मोठनी बानी तिम्रो समात्नी चिमोठनी फुला माया माना बोला कान पनि नि मोठनी बानी तिम्रो समात्नी चिमोठनी फुला माया माना बोला कान पनि नि मोठनी बानी तिम्रो समात्नी चिमोठनी बेला फुला माया माना बोला
डराउँछौ कि म नजिक आई भने का छोडमला अवसर पाई भने फुला माया नजिक आई भने का छोडमला अवसर पाई भने तिम्रो माया उर्लेर आको छ किन यो मन कमजोरी भएको छ फुल माया मन उर्लेर आको छ किन यो मन कमजोरी भएको छ फुल माया मन उर्लेर आको छ किन यो मन कमजोरी भएको छ गरे होला त्यो मन महामाला सानो तिमले पापी मन समाला फुला माया माला सानो तिमले पापी मन समाला फुला माया माला त्यो मन महामाला सानो तिमले पापी मन समाला फुला बल्ल मेरो भैँसको भोक सेलायो दुइटै पापी भए सिकेलायो भैँसको भोक सेलायो दुइटै पापी भए सिकेलायो भन्दा इन्द्र नै सैलायो पाप गरे नि आशीर्वाद झैलायो फुला माया माना बोला इन्द्र नै सैलायो पाप गरे नि आशीर्वाद झैलायो फुला माया माना बोला इन्द्र नै सैलायो पाप गरे नि आशीर्वाद झैलायो बजाकै छ सबैले ताली आको मङ्सिर फाप्छ कि यसपाली फुला माया माया माना।
को मौका गुमाइन्छ कहिले त मलाई झुठो पर्या छ अहिले त फुल माया माया बोला गुमाइन्छ कहिले त मलाई झुठो पर्या छ अहिले त फुल माया माया बोला गुमाइन्छ कहिले त मलाई झुठो पर्या छ अहिले त फुल माया माया बोला फुल माया माया बोला हे के आटमला खुस माको महिनामा भन मात्रै नबुझ्ने छैन मा फुल माया माना बोला खुस माको महिनामा भन मात्रै नबुझ्ने छैन मा फुल माया माना बोला खुस माको महिनामा भन मात्रै नबुझ्ने बानी राम्रो देउता झैँ पुज्दिन्छौ आगरेसी अलङ्कार बुझ्दिन्छौ फुल माया माना बोला देउता झैँ पुज्दिन्छौ आगरेसी अलङ्कार बुझ्दिन्छौ फुल माया माना बोला देउता झैँ पुज्दिन्छौ आगरेसी अलङ्कार बुझ्दिन्छौ फुल माया माना देव माया कसैको डर छैन म त ठिक छु तिम्रो चाहिँ भर छैन फुल माया माना बोला कसैको डर छैन म त ठिक छु तिम्रो चाहिँ भर छैन फुल माया माना बोला कसैको डर छैन म त ठिक छु तिम्रो चाहिँ भर छैन चाउँछन् सँगै भासी रडाको म चाउँछन् फुल माया माना बोला औलो मान चाउँछन् सँगै भासी रडाको म चाउँछन् फुल माया माना बोला औलो मान चाउँछन् सँगै भासी रडाको म चाउँछन् फुल माया माना बोला फुल माया जस्तो लाउरे आए नि हेर्दिन तिम्रो लागि मैले मन फेर्दिन फुल माया माया माना बोला फुला माया माना बोला फुला माया माना बोला।
धेरै धन्यवाद दिन चाहन्छु गायक चीज गुरुङ, यसै गरी आदरणीय दिदी गायिका इन्द्र गुरुङलाई एकचोटि उहाँहरूको लागि जोरदार ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो मिठो प्रस्तुतिको लागि फुला मायामा नभुल। र आज हाम्रो यो रोदी कार्यक्रममा हामीलाई यो रोदी कार्यक्रमलाई निरन्तरता दिनको लागि रोदीले आफ्नो उद्देश्य प्राप्तिको लागि प्राप्त होस् भनिकन रामकृष्ण गुरुङबाट रु 2,000 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी मिनबहादुर गुरुङ हुनुहुन्छ, उहाँ तमु समाज बहरायनका पूर्व अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, उहाँले पनि रु 5,000 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी आदरणीय दाई याम गुरुङ, उहाँले गाएर पनि साथ दिनुभएको थियो, उहाँले पनि रु 2,000 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी आदरणीय दाई ताङथिङ निवासी गेहेन्द्रमान गुरुङ, यसै गरी उहाँको धर्मपत्नी धनमाया गुरुङको तर्फबाट पनि रु 5,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो रोसेवा आदरणीय दाई नरेन्द्र घले गुरुङ, उहाँले आफूले भोगेको रोदीको बारेमा लमजुङतिरको रोदी प्रचलन कस्तो थियो केही उहाँले बोल्नुहुनेछ। यो माइक्रोफोनमा उहाँलाई हस्तान्तरण गर्दछु। धन्यवाद यस रोदी कार्यक्रमका सञ्चालिका बलकाशी तमुस्योज्यू। आजको यस रोदी कार्यक्रमका अग्रज एवं सम्मानित व्यक्तित्वज्यूहरू, तमु तमुस्यो कलाकारहरू, वाद्यवादक टिम, प्राविधिक टोली लगायत रोदी कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णमा रोदीको हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। हाम्रो तमु समुदायमा रोदीको विशेष महत्त्व छ। रोदी हामी तमुहरूको सांस्कृतिक पहिचान पनि हो। हामी सबैले बाल्यकालदेखि देख्दै र सुन्दै आएको अनि अग्रजहरूबाट सिकेको कुराहरू भए पनि लोपोन्मुख हाम्रो यो पुरानो परम्परा र संस्कृतिलाई रोदी परिवारले जागरण गर्दै आएकोमा अत्यन्तै गौरवान्वित छु। रोदी नेपाली मौलिक लोक संस्कृतिको उद्गम स्थल पनि हो र आजको लोक दोहोरी साँझहरू त्यसैको विकसित व्यावसायिक रूपमा हो। यद्यपि विश्वभर जस्तो सुकै आधुनिकता भित्रिए पनि हामी तमुहरूले हाम्रो आफ्नो ऐतिहासिक रोदीलाई भुल्नु हुँदैन। आशा छ यहाँहरूले यसलाई निरन्तरता दिएर सधैँ अघि बढ्नुहुनेछ र गुरुङहरूको संस्कार संस्कृति अनि रीतिथितिलाई जीवन्त राख्न यहाँहरूको भूमिका अग्रणी रहनेछ भन्दै आजको रोदी कार्यक्रम सभ्य अनि भव्यताको साथमा सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। अन्तमा आजको यस रोदी कार्यक्रम गुरुङ समुदायको ज्ञान शिव र गीत सङ्गीतको सङ्गम स्थलमा उपस्थित हुने मौका जुराइदिनु भएकोमा आदरणीय वरिष्ठ समाजसेवी तमु समाज बहरेनको संस्थापक अध्यक्ष तथा रोदीका संरक्षक श्री गमबहादुर तमुज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। ग्यासाजे धन्यवाद। र यस रोदी कार्यक्रमलाई जीवन्त राख्नलाई र केही सहयोग पुग्नको निमित्त म मेरो तर्फबाट 51,000 सहयोग गर्न चाहन्छु। र तमु समाज बहरेनका उपाध्यक्ष बालसिंह गुरुङको तर्फबाट पनि 5,000 सहयोग गर्ने घोषणा गरेको छ। र तमु समाज बहरेनका संरक्षक दीपक गुरुङ तर्फबाट पनि 5,000 सहयोग गर्ने घोषणा गरेको छ भन्दै म बिदा हुन चाहन्छु। ग्यासाजे धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो रोसेवा नरेन्द्र घले गुरुङ, उहाँले रोदीको बारेमा एकदमै स्पष्ट पारिदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी रोसेवामा सरिता गुरुङ र रोसेवा नरेन्द्र घले गुरुङको लागि फेरि पनि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र रोदी कार्यक्रमलाई निरन्तरता दिनको लागि र रोदी संस्कृतिलाई संरक्षण गर्ने उद्देश्यले सञ्चालित यस रोदी कार्यक्रमलाई आर्थिक सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वज्यूहरू, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आज हामीसँग रोदी बस्न आउनुभएका समाजसेवी दावा लामाज्यूबाट पनि रु 3,500 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि हृदयदेखि नै आभार प्रकट गर्दछु। यसै गरी आर्थिक भौतिक नैतिक रूपमा हामीलाई सहयोग गर्ने सम्पूर्णलाई पनि हार्दिक धन्यवाद
धन्यवाद दिँदै अहिलेसम्म हामीलाई हेरेर साथ दिनुहुने आदरणीय दर्शक महानुभावहरूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। नमस्ते।